গুড মর্নিং কাশি দিলে নমস্কার কে বলো সবাইলাই আজ সানডে আমি পঙ্কাবাড়ি স্থিত সঙ্গে টিম্পা দার্জিলিং গুপা ভাইরেকা ছ আমরো অতি আদরণীয় খেমপোলা ছয়িং রাংডোল তামাং মামা আজ আমরো সাময়িক ক্যাপসি পূজা ছ দেশকো নিমতি আমি गाडी धुरामा चाहिँ एउटा चिया सिङ्गडाको पसल छ सबै जग्गा चाहिँ त्यहाँ मिठो चिया हालौँ यो बाटो आउँदा जाँदा पस्छै पस्छ अब हेरौँ बेलुकीको टाइमिङ हेरेर टाइम मिल्यो भने चाहिँ हामी पनि चिया खाएर जाने आइपुग्यो
संख्याबाट आएको नाम हो संख्या यसमा चाहिँ 400 वटा सामग्रीहरू चढाइन्छ 400 वटा ग्या भनेको चाहिँ 100 शी भनेको चाहिँ 4 400 वटा सामग्री चढाइन्छ अब त्यसमा चाहिँ मार्मे भयो 100 वटा मार्मे चढाइन्छ 100 वटा छाजे चढाइन्छ 100 वटा लिन्छा चढाइन्छ र 100 वटा चाहिँ शिव भन्छ मान्छेको आकार बनाएको त्यो मूर्ति जस्तो 100 वटा चढाइन्छ अब यी 100 वटा जुन चार वटा छ मार्मे 100 वटा छाजे 100 वटा छाजे भने चाहिँ खाने कुरा अनि तेस्रोमा चाहिँ छाछा छाछामा चाहिँ हामीले भगवान बुद्धको चित्रलाई प्रिन्ट गरेको हुन्छौँ छाछामा चाहिँ 100 वटा अनि अन्तिममा चाहिँ मूर्ति 100 वटा छाछाले बनाएर चढाइन्छ सँगै यो ग्यासी सम्बन्धमा हामी केही कुरा बुझौँ अनि यो जुन सङ्ख्याबाट आएको नाम यसलाई चाहिँ हामीले ग्यासी पूजा भनेर भन्ने गर्छौँ अथवा यो विधि विधान भनिन्छ छोका छाक्लेन विधि विधान म त प्राय साधना भन्छु पूजा भन्दा पनि अलिकति अन्धविश्वास जस्तो एउटा आउँदा रहेछ अनि साधना यो चाहिँ प्र्याक्टिस हो मैले तपाईँहरूलाई मन्त्र जप्नु अनि साङ्गे चौतेन्द्रलाई मनमा स्मरण गर्नु यो चाहिँ साधना हो यो प्र्याक्टिस हो प्र्याक्टिस गर्यो भने चाहिँ त्यसको फल अवश्य नै पाउँछ अब त्यसको साटो लामा लोकलले पढिदिन्छ अनि हाम्रो सबै दुःखको कष्ट चाहिँ निवारण हुन्छ भनेर सोच्नु चाहिँ अन्धविश्वास हो त्यस्तो हुँदैन यदि तपाईँलाई भोक लाग्यो भने खाना तपाईँले नै खानुपर्छ कुनै एक्सवाइजेडले खाना खाएर तपाईँको पेट भरिँदैन यो प्रकृतिको नियम धर्म पनि वास्तवमा प्रकृतिको नियमसँगै चल्छ एउटा सूत्रमा भन्नुहुन्छ संज्ञानम झुन्झ्याम मझुन्झ्याम छुनम कि छुनिनी ये नेपाल भन्नुहुन्छ यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहे तथागत भगवान् बुद्धहरू संसारमा नआओस् आओस् तर प्रकृतिको नियम चाहिँ सधैँ रहिरहन्छ र भगवान् बुद्धले चाहिँ प्रकृतिको नियमलाई नै आधार बनाएर हामीलाई सद्धर्म बताउनु भएको उहाँले आफ्नै हिसाबले कुनै शिक्षालाई निर्माण गरेर बताउनु भएको होइन प्रकृतिमा जे छ त्यही कुरोलाई चाहिँ हामीलाई उहाँले बताउनु भएको हुनाले सद्धर्मको स्रोत चाहिँ तथागत भगवान् बुद्ध हुनु पर्छ प्रकृतिको नियम प्रकृतिको नियम के हो भने नि जस्तै तपाईँले आफ्नो बारीमा सुन्तला रोप्यो सठिक ढङ्गले जल मल बार बेर सबै गर्यो त्यहाँबाट यदि केही फल फल्छ भने त्यो सुन्तलाई फल्छ प्रकृतिको नियम चाहिँ यो हो त्यस्तै यदि हामीले मनमा कसैप्रति रिस राग आरिस घृणा अहङ्कार गर्छ भने दुःख चाहिँ आफैले आफैलाई दिएको त्यही कारणले भगवान् बुद्धले भन्नुहुन्छ तिम्रो परम शत्रु तिमी भित्रै छौ
कुरोलाई चलाउँछौं अनि यो जुन झ्याप्से पूजा चाहिँ भगवान बुद्धले कसको लागि बताउनु भएको थिएछ भन्दाखेरि म अलिकति तपाईँलाई पढाउँछु पढेर सुनाइदिन्छु यो चाहिँ एकदमै साक्षी हुन्छ विटनेस हुन्छ यो मन भनाते हुँदैन यहाँ के गर्नुहुन्छ भन्दाखेरि के भन्नु हुँदैछ यो जुन घ्यासेको विधि विधान अथवा पूजा चाहिँ कस्तो प्रकारले सूत्रपात भयो भन्दाखेरि धेरै पहिला जब तपाईँको भगवान बुद्ध हुनुहुन्थ्यो भौतिक शरीरसँग त्यो बेलामा चाहिँ नुहाइरहेको झ्याचिन भनेको देवताहरूको राजा इन्द्र इन्द्र देवता चाहिँ धेरै बिमार भयो अनि धेरै उपाय गर्दा पनि त्यो बिमारबाट निको हुन सकेन र अन्तिममा भगवान बुद्ध समक्ष उहाँ जानु भएर अनि भगवान बुद्धलाई अब यो बिमारको निवारण कसरी हुन्छ भनेर सोद्धाखेरि त्यति बेला त्यो चन्द्र तपे भगवान बुद्धलाई सोद्धाखेरि त्यति बेला चन्द्रदेखि दुई सिम्पल ग्यासी छोगा यो दुई सी अघि भने नि 400 हामी सामग्री चलाउँछौँ केमा 4 बाधा बिना अब यो चाहिँ तपाईँहरूले याद भएको स्पष्ट बुझ्नुहुन्छ अब 4 बाधा बिना चाहिँ के रहेछ भन्दाखेरि हामी यहाँ भन्नुहुन्छ क्रमबद्ध गरेर सिम्बर छेने ग्यासी छोगा है सबसे पहिला चाहिँ छिताङ्गी दुई छिताङ छिताङ भनेको चाहिँ काल मरण मृत्यु अब यो मरण काल मृत्यु जीवनको लागि बाधा अघि बिहान मैले भने नि कुनै पनि व्यक्तिलाई मर्ने चाहना हुँदैन चाहे 80, 90, 100 वर्ष किन नपुगोस् मुखबाट चाहिँ भन्छ जब उसलाई दुख्छ नि मर्यो भने पनि हुन्थ्यो भन्ने तर वास्तवमा मर्नु चाहँदैन अनि मरण चाहिँ 4 बाधा विघ्नमा प्रथम बाधा विघ्न चाहिँ मरण मृत्यु त्यो बाधा विघ्नलाई पनि हरण गर्न हेतु यो पूजा आयोजना गरिन्छ पहिला चाहिँ मरणको बाधा विघ्न विशेष अकल मृत्यु समय नपुगी गर्न मर्ने अनि दोस्रोमा चाहिँ फुम्बुई दुत भनेको चाहिँ हाम्रो शारीरिक रोग कष्ट हो है कसैलाई पनि रोगी हुने बिमारी हुने त्यस्तो चाहना हुँदैन अनि दोस्रो बाधा विघ्न चाहिँ के हो भन्दाखेरि शारीरिक रोग कष्ट त्यसलाई चाहिँ फुम्बुई दुत भनिन्छ अनि तेस्रोमा चाहिँ न्यमोग्य दुत भनेको चाहिँ हामीभित्रको विकार विशेष गरेर रिस राग हो अब त्यो रिस रागलाई कुनै पनि औजार हतियारले मास्नु सक्दैन एउटै उपाय छ हामीबाट रिस रागलाई निकाल्ने दया करुणालाई अनुसरण गर्ने अनि अन्तिममा चाहिँ के भन्नुभयो लाई भुइ दुख भनेको चाहिँ हाम्रो मन डिस्ट्रेक्सन हाम्रो मन भौतारिने बढालिने आफू के हो उसलाई थाहा छैन आफू कसैको लोग्ने हो भइसके पश्चात कुनै पनि स्त्री जातिलाई नराम्रो नजरले हेर्नु हुँदैन उसलाई थाहा छैन आफू कसैको स्वास्नी हो भइसकेपछि कुनै पनि पुरुष जातिलाई नराम्रो दृष्टिले हेर्नु हुँदैन उसलाई थाहा छैन
बत्ती त सबैले नै बालेर सिधा छ एउटै पनि राखिदिएन रहेछ टसडीले फेबलो नमस्कार सबैलाई. आज चाहिँ हामी पङ्खाबारी खेम्पो छोइङ राङडोलको गुम्बामा आइपुगेका छौँ र आज यहाँ सामूहिक घ्यासी पूजा छ र त्यो सामूहिक घ्यासी पूजा को प्रथम चरण सकिएर अब भोजन सुरु भएको छ र हामी अब भोजन लिइरहेका छौँ. यहाँ तल चाहिँ हाम्रो उपासक उपासिकाले भोजन लिनुहुँदैछ. यसपालि चाहिँ तल किचनमा नै हामीले लिनुपर्ने. हेर्नुहोस् भोजन वितरण भइरहेको छ. आज त धेरै सङ्लिँदैछ होइन आशेक? काम गर्नेले पनि सुविधा हुन्छ नि. यतापट्टि उतापट्टि खाना लाउँदा फेरि बोकेर माथि लान्न है, लाँदा लाँदै चिसो चियो साजुको एकदमै स्वादिष्ट भएछ. धेरै धेरै धन्यवाद माझे.
أنا أقول لك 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 أنا